Hello, good morning. Oh my god. Coffee. How fast, yaar buddy? कसरी लाग्यो यो चाहिँ ग्रिन टी अनि हजुर कता हुने माया खुरी एउटा कुखुरी तिम्रो आज स्वर्गरान हुनुभयो मेरो करिसाबारी एकदम निम्बु चाहिँ नि निकै फल्ला जस्तो छ यसपालि फुल चाहिँ फुलेको धेरै नै बट फल चाहिँ धेरै कम्ती बसेछ टमाटरहरू खोले साग पनि छाक हुने रहेछ वाह कति मजाले फुलेछ फुल यो जस्ट मैले अस्ति क्यारी बनाउँदा सरेको फुलहरू हो भक्तपुरे लोकल काँक्रो के छ खबर वाह फलेछ त हो पहिलोचोटि बन्द रोपेको बाक्लो भएर फस्टाउन सकेन काउली त फेरि एकदम आल्गो लसुन पुरा लडाएछ तिम्रो भैया भेटेको साग खाइ खाइ यत्रो भएको पुरा ऊ मात्रै ढाड मात्रै बसिछ पपकर्न त दामी भएको छ त बुढी एस यार ऊ त्यहाँ गाडेको खै त मास बदमास तिमीहरूको आज कति दिन 11औं दिन हो 11औं दिनमा आज एकजना स्वर्गरान हुनुभयो धेरै चिन्ताजनक छ मलाई खोइ यो सबभन्दा दाना धेरै खाने यही हो अर्ग्यानिक सब्जीबारीको भिजिट फापर आमा हो फर्सी कत्रो भयो मेरो धनियाँको बदान हेर्दा धनियाँ अब धनियाँ यति धेरै धनियाँ भयो भने त अब डोको बोकेर 8 बजेर बेच्न जानु पर्ला वाह जताततै सिस्नुबारी मेरो पाती यस यसमा के उम्रिने हो र यहाँ त खाली छ त यार यो बारी वाह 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 काउली और शनिबार हो मा भेन्डी पनि 21 दिनपछि त यहाँ के हुने रहेछ ल भक्तपुरे लोकल काँक्रो त यसपालि त खाइ नसक्ने रहेछ अन्त गाजरको रुख बापरे
लिचीको रुख पनि फाल्नु लाग्यो पुनः मजाले फुलेछ। चिसोले हो कि हालिदिनु न कहाँ फुस्के चिसो पर्छ नि त भुस्ते त मेरो बुढीले इस्कुस रोपिरहेछन् बारीमा। भेन्जर रोपेछ है, अस्ति नै लिपपोत गरेको पुरा फुटेछ। दोबार काम बढ्यो तिम्रो बारीमा सारसफाइ अभियान। तोरीको साग खाने बेला भइसकेको छ। यो कौलीहरू गोड्नुपर्छ बुझेँ है। मुली सागपरीको साग यसमा हामीले बोडी लगाइदिन्छु। नो धनिया बगुल्लाको साग विथ धनिया। गुड मर्निङ। उसको भिडियो बनाएर गेटमा पेन लगाइदिएको हिजो राम्रो देखेछ। कति राम्रो फुलेको हो यो फुल। पानी सानो आएको हो त्यत्रो हो पानी। सरको जिमको आइटम भनेको साफसफाइ चल्दैछ फुल हाउसमा।